हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौंको संख्यामा निस्किराखेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर अत्यन्तै महत्त्वपूर्ण घडी हो, जीवन रोज्ने कि मृत्यु रोज्ने। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरामा साथीहरुलाई आग्रह गर्न चाहन्छु। मैले भन्ने धेरै कुराहरू छ, म आधा घण्टा यहाँ चिच्याएर यो सभालाई उत्तेजित गराउँ, म त्यो गर्दिन। पार्टीको अर्को एकता महाधिवेशनमा हामी निमन्त्रणा गर्ने छैन। हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौं भन्ने सन्देश हामीले दिनुपर्छ। लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्छ, राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ नजस्छ। धन्यवाद भुवन पाठकज्यू। श्रद्धेय अध्यक्षज्यू, पार्टीका त्रय अध्यक्ष, हाम्रो यो ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिन आउनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका संस्थापक नेता, संस्थापक अध्यक्ष, क्षमायाचना सहित सम्बोधन गर्न चाहन्छु पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, पार्टीका वरिष्ठ नेताहरू र उपस्थित देशभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सत्सङ्गीन पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा हामी सहभागी भइरहँदा अघिल्लो चोटिको यो सडकमा भएको ऐतिहासिक एकता महाधिवेशनको म स्मरण गर्न चाहन्छु। त्यसबेलाको उद्घाटन समारोहको स्मरण गर्न चाहन्छु। त्यसबेला नेपालका तीनवटा ठुला पार्टीहरू नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादीका बीचमा प्रतिस्पर्धा चलेको थियो राप्रपाको प्रशंसा गर्नमा। राप्रपालाई कसले नजिक राखेर जाने भन्ने कुरामा उहाँहरूको प्रतिस्पर्धा चलेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदय र उसको विकास भइराखेको छ भन्ने कुरा उहाँहरूले आफ्नो सम्बोधनबाट व्यक्त गरिराख्नु भएको थियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता लामो समय टिक्न सकेन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आज यहाँ आइपुग्दाखेरि देशको एउटा राष्ट्रिय मान्यता प्राप्त पार्टी समेत बन्न सकेन। 3% कटाउन नसक्ने पार्टी बन्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौंको सङ्ख्यामा निस्किराखेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो। राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईहरु सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढङ्गले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने। यही शैलीबाट, यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि लैजाने हो भने अब राजेन्द्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी आफै समाप्त हुन्छ भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरू पनि छन्। म समाप्त हुन्छ त भन्दिनँ, तर कसरी 3% घटाउने अनि कुनै एउटा पार्टीसँग मिलेर कसरी 2-4 सिट जित्ने भन्ने कुरामा मात्रै केन्द्रित हुन्छ। त्यही मात्रै देखिन्छ। जसोतसो जोडजाड गरेर 3% घटाउने, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्ने, जोडजाड गरेर 8-10 सिटको पार्टी बनाउने र कुनै पार्टीको पिछुवा बनेर केही मान्छेलाई मन्त्री बनाउने पार्टी बन्न सक्ला। तर यही कार्यशैलीले राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टी बन्न सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरामा साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हामी केही व्यक्तिको कुरा होइन, एउटा पार्टी रहने नरहने कुरा होइन, हामीले बोकेको मुद्दा रहने नरहने भन्ने प्रश्न उठिसकेको छ। हामीले यो मुद्दा जीवित राख्नको लागि पनि, यो मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधारा राख्ने व्यक्ति, समूह, संगठन, संस्था र पार्टी र अन्य धार्मिक क्षेत्रलाई समेट्ने ढङ्गले अगाडि बढ्न जरुरी छ। जबसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौँ, तबसम्म राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल कोरा कल्पना मात्रै हुन्छ। त्यसैले म तपाईहरु सबैलाई, साथीहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्,
एउटा इतिहास रच्ने काम गर्नुहोस्। दुईटा अध्यक्ष श्रद्धेय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले हिजो एकै दिन आफ्नो राजनीतिक जीवनको एउटा सर्वोत्तम दिनको निर्माण गर्नुभएको छ। उहाँप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी र कृतज्ञ रहनेछ। म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यही कुरा म अर्का अध्यक्षज्यूलाई पनि सादर निवेदन गर्न चाहन्छु। सबैको पश्चातलाई बुझ्नुहोस्। समयको पश्चातलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरू अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। तपाईहरू काम नलाग्ने हुनुभयो, तपाईहरू फेल हुनुभयो भनेर हामीले भनेकै छैन। तपाईहरूको योगदान, तपाईहरूको भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझै पनि चाहिन्छ। तर यो कार्यकारिणी भूमिकामा परिवर्तन गर्नु पर्यो। एकचोटि यो कार्यकारिणी भूमिका फेरेर हेर्नु पर्यो। यो कुरामा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। म यति पनि असभ्य छैन कि म संसारको राजनीतिलाई भुलौँ। मैले माइक्रोफोन पाएँ, मैले भन्ने धेरै कुराहरू छ। म आधा घण्टा यहाँ चिच्याएर यो सभालाई उत्तेजित गराउँ, म त्यो गर्दिनँ। मैले समय सीमालाई बुझ्छु। फेरि पनि देशभरिबाट आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता। महाधिवेशन उद्घाटन समारोह का सभापति पार्टी का अध्यक्ष आदरणीय पशुपति शमशेर राणा जी, पार्टी का अर्का आदरणीय अध्यक्ष डॉक्टर प्रकाश चंद्र लोहनी जी, पार्टी का शीर्षस्थ नेताजीहरू, यहाँ उपस्थित महाधिवेशन का प्रतिनिधि साथीहरू, पार्टी का सहयोगी शुभचिन्तक साथीहरू, पत्रकार मित्रहरू, विभिन्न टेलिभिजन र अनलाइन सञ्चार माध्यमबाट विश्वभरि प्रत्यक्ष प्रसारण हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रो गौरवशाली पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनमा उपस्थित भएका छौँ। म सर्वप्रथम त महाधिवेशनमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूमा हार्दिक बधाई से स्वागत अभिवादन गर्न चाहन्छु। तपाईहरु सबैमा महाधिवेशन सफलताको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। अहिले विभिन्न राजनीतिक दलका हाम्रा पाहुना अतिथिहरू गइसक्नु भएको छ। अघि सँगै नजिक बस्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल
सँग मेरो केही कुराकानी भइरहेको थियो। उहाँले सोध्नुभयो, अनि तपाईँहरूको यो एकता महाधिवेशन कति पटक हुन्छ भनेर सोध्नु। मैले उहाँलाई भने अब तपाईँहरूलाई पार्टीको अर्को एकता महाधिवेशनमा हामी निमन्त्रणा गर्ने छैन, किनभने यो हाम्रो अन्तिम एकता महाधिवेशन हो। अब भविष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिल्यै फुट्न नदिने संकल्प हामीले गरिसकेका छौँ। यसर्थ अब तपाईँहरूलाई हामी नियमित महाधिवेशनमा बोलाउँछौँ। एकता महाधिवेशन गर्नुपर्ने आवश्यकता नै पर्दैन। आदरणीय साथीहरू, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा संयुक्तका बीचमा 2076 साल फागुनमा एकीकरण भएपछि यो पहिलो महाधिवेशन। त्यसर्थ यो एकता महाधिवेशनले केवल भाषणमा मात्र होइन, मन, वचन र कर्मले एकता महाधिवेशनको रूपमा हामीले स्थापित गर्नु पर्दछ। यो महाधिवेशन सकेर जब तपाईँ हामी आफ्नो आफ्नो घर गाउँमा पुग्दछौँ, हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पुर्याउनु पर्दछ। त्यो सन्देश भनेको यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौँ भन्ने सन्देश हामीले दिनुपर्छ। यो महाधिवेशनले पार्टीको वैचारिक कार्य दिशाको निर्धारण गर्नेछ। त्यसका निमित्त तपाईहरूको सर्वसम्मत प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्भव सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नुपर्दछ। कथन कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौँ भने पनि प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढङ्गबाट अघि बढाउने प्रतिज्ञा तपाईँ हामी सबैले गर्नु पर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यो पार्टीमा स्थापना कालदेखि रगत र पसिना बगाएका नेताहरू अझै जीवित हुनुहुन्छ। म यस अवसरमा दिवंगत नेताहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा आज हाम्रो माझमा हुनुहुन्न। यो पार्टी स्थापनामा उहाँको ठुलो योगदान रहेको छ। अर्का आदरणीय नेता राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ, चन्द्रबहादुर गुरुङ लगायतका
नेताहरूले यो पार्टी स्थापनाको निमित्त योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति हामीले यो महाधिवेशनमा सम्मान व्यक्त गर्नुपर्दछ। गत 73 सालमा भएको एकता महाधिवेशनमा मैले भनेको भनाइलाई फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। त्यसवखत मैले प्रजातन्त्रवादी नेता बीपी कोइरालाले लामो निर्वाचनपछि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति बोकेर आउँदा व्यक्त गर्नुभएको एउटा विचार उद्धरण गरेको थियो। जति बेला दक्षिण एसियामा राष्ट्रियतामाथि स्वतन्त्र राष्ट्रहरूको अस्तित्वमाथि सङ्कट देखा परिराखेको, यही समय अगाडि मात्रै एउटा स्वतन्त्र राज्य सिक्किम विलय भएको थियो। पाकिस्तान भर्खरै विभाजित भएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले नेपाल आएर भन्नुभयो, नेपालको अस्तित्व जगाउनको निमित्त राजा र जनताको बीचमा एकता हुनुपर्दछ। उहाँले यो पनि भन्नुभयो, मेरो र राजाको गर्दन एकै ठाउँमा रहेको छ। राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानुपर्दछ। यही क्रममा उहाँले यो पनि भन्नुभयो, तत्कालीन अवस्थालाई दृष्टिगत गर्दै पञ्चहरू प्रजातन्त्रवादीसँग नझस्क, प्रजातन्त्रवादीहरू पञ्च र राजासँग नतर्स। अहिलेको विश्व परिवेश अझ बढी सङ्कटपूर्ण हुँदै गइराखेको छ। नेपालकै राष्ट्रिय सन्दर्भमाको कुरा गर्ने हो भने बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। विदेशीहरूको रणनीतिक प्रतिस्पर्धा स्थल नेपाल बन्न सक्ने खतरा देखा परिराखेको छ। प्रजातान्त्रिक मूल्य र मान्यता कमजोर हुँदै गइराखेको छ। राज्यका अङ्गहरूको प्रभावकारितामा ह्रास आइराखेको छ। भ्रष्टाचारको दलदलमा मुलुक भासिएको छ। यस्तो अवस्थामा नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रियता र एकता हिजोको भन्दा अहिले पनि सङ्कटपूर्ण रहेको छ। त्यसर्थ म भन्न चाहन्छु, विभिन्न राजनैतिक दलका नेताहरू हुनुभएको भए म उहाँलाई सुनाउँछु, तर यो सञ्चार माध्यमबाट उहाँको कानमा यो कुरा पुगोस् कि अहिले पनि देशलाई राष्ट्रिय मेलमिलापको आवश्यकता छ। राष्ट्रियता र प्रजातन्त्र एक ठाउँमा रहेको परिस्थिति निर्माण गर्नु परेको छ। त्यसर्थ अहिलेको सन्दर्भलाई दृष्टिगत गर्दै म भन्दछु, लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्स। राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ, नझस्क। अहिलेको आवश्यकता परिवर्तनकारी शक्ति र परिवर्तनकारी विचार, परम्परागत शक्ति र परम्परागत विचारको बीचमा सामञ्जस्यता र एकताको आवश्यकता छ। राजा र जनताको बीचको एकता
अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। नेपालमा जुनसुकै पृष्ठभूमिबाट भएको भए पनि 63 सालपछि नयाँ बाटोबाट देशलाई हिँडाउने प्रयास गरे। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्यो, राष्ट्र संस्थालाई पाखा लगाइयो, नेपालको एकात्मक राज्य प्रणालीलाई ध्वस्त बनाइयो। अघि नै पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो सबै राजनीतिक परिवर्तनको उद्देश्य देशमा शान्ति, स्थायित्व, राष्ट्रियताको सुदृढीकरण, प्रजातन्त्रको सबलीकरण र सबल र समृद्ध नेपाल निर्माण, प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउने त्यो परिवर्तनको लक्ष्य बताइएको। म राजनीतिक दलहरूको नियतमाथि शङ्का गर्न चाहन्न, तर के उहाँले जुन गन्तव्यमा लैजान भनेर देशलाई हिँडाउनु भएको थियो, जुन गन्तव्यमा जानको निमित्त हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता, राष्ट्र संस्थालाई पाखा लगाएर गणतन्त्र, एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर संघीयता कायम गर्यो। तर अहिले त्यसको ठिक विपरीत गन्तव्यमा देश आएर पुगेको छ। यो पृष्ठभूमिमा विगत 15 वर्षको देशको अवस्थालाई गम्भीर समीक्षा गरेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउने गरी धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको कार्यान्वयनका बारेमा समीक्षा गर्न, पुनर्विचार गर्न र सबै नेपाली अटाउने, नेपालको राष्ट्रियता बलियो हुने, प्रजातन्त्र सुदृढ हुने, नेपालको पहिचानको रक्षा हुने, नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने तर्फ ध्यान दिनको निमित्त म यो महाधिवेशनको हलबाट देशका प्रमुख राजनैतिक दलहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अघि एक पूर्ववक्ता मित्रले हामीलाई घुमाउरो पारामा केही सन्देशहरू दिनु, राष्ट्रियताको पक्षमा राप्रपाको अडानको प्रशंसा गर्नु, साथसाथै उहाँले भन्नुभयो तपाईहरू प्रतिगमनको वाहक नबन्नुहोस्, परिवर्तनको विरोध नगर्नुहोस्। म विभिन्न राजनीतिक दलका सम्मानित नेताहरू समक्ष यो सन्देश पुर्याउन चाहन्छु कि राप्रपा परिवर्तन विरोधी होइन, राप्रपा पुरानो व्यवस्थामा फर्कन खोजेको छैन। राप्रपाले खोजेको भनेको के हो भने सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र, राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको निर्माण गर्न। तपाईहरूको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौँ। हामी पुरानो व्यवस्थामा फर्किने भन्दै 2063 साल भन्दा अघिको व्यवस्थामा फर्काउनको निमित्त राप्रपा खडा भएको होइन। राप्रपाले लिएको सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राष्ट्र संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासनको विचार प्रतिगामी विचार होइन, परिवर्तनकारी विचार होइन, परिवर्तनको विरोधी होइन। हाम्रो मान्यता अग्रगामी र मध्यमार्गी विचार, परिवर्तनकारी शक्तिहरूको पनि विचार
तपाईहरु धार्मिक स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। तपाईहरु धार्मिक समानताको पक्षमा हुनुहुन्छ, हामी त्यसलाई स्वीकार्न तयार छौं। यो परिवर्तनकारी तपाईहरुको विचार हामीलाई स्वीकार्नु छ। यो सँगसँगै सदियौंदेखि कायम रहँदै आएको सनातन धर्मको रक्षा गर्ने र हिन्दू राष्ट्र स्थापना गर्ने काम सँगसँगै जान सक्दछ। यो असम्भव छैन। हामीले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। हामी कुनै धर्मका विरोधी होइनौँ, सबै धर्मको हामी सम्मान गर्दछौँ। तर नेपालीको पहिचानको रक्षा आवश्यक छ। नेपालीको पहिचान के हो? नेपाली भन्ने नाउँ हामीले किन पाएका छौँ? यो मेचीदेखि महाकालीसम्मको भूगोलमा जन्मेको कारणले मात्रै हामी नेपाली भएको हो? यो नेपाली हुनमा सदियौंदेखि कायम रहँदै आएको हाम्रो सनातन धर्म, संस्कृति, परम्परा र मूल्य र मान्यताको हात रहेको छ। यही धरातलमा नेपालीको पहिचान बनेको छ। धर्मनिरपेक्षताको आडमा यो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने प्रयास भएको छ। यो कुरा हामीलाई स्वीकार्य छैन। यसैगरी राज संस्थाको कुरा गरेर हामीले निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। हामीले नेपालको राष्ट्रियता र एकताको प्रतीकको रूपमा राजनीतिभन्दा माथि उठेको साझा संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने धारणा राखेका। परिवर्तनकारी शक्तिहरूको लोकतन्त्र कायम गर, हामीलाई आपत्ति छैन। शासन जनताले गर्ने, सार्वभौम सत्ता जनतामा निहित रहने, जनताबाट निर्वाचित दल र प्रतिनिधिले देशको शासन सत्ता सञ्चालन गर्ने, यही हो लोकतन्त्र भनेको। संसारभरि चलेको मान्यता प्राप्त गरेको लोकतन्त्रको परिभाषा यही हो। जनताद्वारा जनताको निमित्त जनताको सरकार लोकतन्त्र हो। यो लोकतन्त्रप्रति हाम्रो आपत्ति छैन। तपाईहरुले कायम गर्न खोज्नु भएको यो लोकतन्त्रलाई अझ बलियो बनाऊ। त परिवर्तनकारी शक्तिहरूको यो लोकतान्त्रिक विचारको सम्मान गर्दै परम्परागत शक्ति र मूल्य र मान्यताको रूपमा रहेको राज संस्थालाई पनि एउटा स्थान। यही हो राज संस्था सहितको प्रजातन्त्रको कुरा। नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक परिवेशले राज संस्थाको आवश्यकतालाई महसुस गरेको छ। यो हाम्रो भू राजनीतिक बाध्यता हो। यो बाध्यतालाई हामीले बिर्स्यौं भने, कसैको रहरले शोकले बिर्स्यौं भने हामीले आफ्नो अस्तित्व कुनै दिन सङ्कट पार्न सक्ने खतरा रहन्छ। यो मध्यमार्गी विचारका साथ नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अलग पहिचानका साथ, फरक विचारका साथ क्रियाशील रहेको छ। राष्ट्रियता, प्रजातन्त्र, मुलुकको आर्थिक समृद्धि हामी सबैको साझा एजेन्डा हो। यो राष्ट्र निर्माणको लक्ष्य प्राप्त गर्ने क्रममा तपाईहरु राज संस्थालाई निषेध गरेर, हिन्दू धर्म वा हिन्दू राष्ट्रलाई निषेध गरेर गणतन्त्र र धर्मनिरपेक्षताको आधारमा अघि बढ्न खोज्नुहुन्छ। हामी गणतन्त्रलाई पनि निषेध नगरौँ, लोकतन्त्रलाई पनि निषेध नगरौँ, धर्मनिरपेक्षताको, धार्मिक स्वतन्त्रताको मान्यतालाई पनि निषेध नगरौँ। सबै मिलेर एउटा मध्यमार्गी बाटोबाट अगाडि बढौँ भन्ने हाम्रो पार्टीको मान्यता हो, जसलाई हामीले सरल भाषामा भन्यो भने राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद भन्ने गरेका छौँ। यो संवर्धनवाद निरन्तरता सहितको परिवर्तन हो। यो संवर्धनवाद वैदिक सनातन मूल्य र मान्यतामा आधारित दर्शन हो। यो संवर्धनवाद
राष्ट्रियता र प्रजातन्त्रको पक्षपाती यही वास्तविकताका साथ राप्रपा अगाडि बढिरहेको छ। ६२-६३ को आन्दोलनको आँधीबेहरीमा पनि हामीले दृढतापूर्वक यो मान्यतालाई बोकेर हिँड्यौँ। यो मान्यतालाई बोकेर हिँड्दा देशका विभिन्न कुना काप्चामा हामीमाथि साङ्घातिक आक्रमण भयो। हामीलाई सामाजिक बहिष्कार गरियो, राजनीतिक रूपमा निषेध गरियो, तर हामी चट्टान झैं जस्तै अडेर यो मान्यतालाई बोकेर सङ्घर्ष गर्दै गयो। 0बाट 4, 4बाट 25, 25बाट 37 सम्म हामी पुग्यौँ। संविधान सभामा हाम्रो 25वटा मात्र सिट थियो। हामीले हिन्दू राष्ट्र संस्था स्थापना गर्न सकेनौँ संख्याको कमीले गर्दा। तर यो नयाँ संविधानमा हामीले हिन्दू राष्ट्र संस्था सहितको प्रजातन्त्रको एजेन्डा बोकेर जनताको माझमा जाने र जनताको अभिमत लिएर परिवर्तन गर्ने अधिकारलाई सुनिश्चित गर्यो, जसको कारणले गर्दाखेरि आज हामीले उठाएका मान्यताहरू संविधान विरोधी मान्यता होइन। संविधानले दिएको अधिकारको प्रयोग जब संविधान निर्माण भयो, हाम्रो अगाडि एउटा यक्ष प्रश्न खडा भयो, अब के गर्ने? संविधानमा हामीले हिन्दू राष्ट्र लेखाउन सकेन, राष्ट्र संस्थालाई स्थान दिन सकेन। त्यो अवस्थामा के गर्ने? एकातिर संविधानलाई च्यातेर विद्रोहमा जान सक्ने बाटो, त्यो विद्रोहको बाटो हामीले उपयुक्त ठानेन। किनभने 10 वर्षको जनयुद्ध भोगेको देशले फेरि अर्को विद्रोहलाई धान्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै आफ्ना मान्यताहरू स्थापित गर्ने दिशामा अग्रसर हुने हामीले रणनीति अवलम्बन गर्यौं। यसको अर्थ हामी सङ्घर्षमा नजाने, आन्दोलनमा नजाने भन्ने होइन। हाम्रो रणनीति भने यो पार्टीका सबै तहका कार्यकर्ताहरूले ठिक ढङ्गबाट बुझ्नु पर्दछ। कतिपयलाई लागेको राप्रपाले कहिले 2/3 बहुमत लिएर आउने संसदमा, अनि 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर राजालाई कहिले राख्ने, हिन्दू राष्ट्र कहिले ल्याउने भन्ने चिन्ता पनि व्यक्त गर्दछ। म ती साथीहरूको चिन्तालाई अन्यथा ठान्ने, उहाँलाई के मात्र स्पष्ट पार्न चाहन्छु भने हामीले सदन र सडक दुवै सङ्घर्षको मैदानलाई प्रयोग गर्नुपर्दछ। संसदीय शक्ति र सडकको शक्ति दुवै प्रयोग गरेर हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना गर्नुपर्दछ। यही रणनीति अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। जुन दिन राप्रपाले संसदमा सम्मानजनक अवस्था प्राप्त गर्न सक्दछ, जुन दिन राप्रपाले काठमाडौँको सडकमा 1 लाख भन्दा बढी मानिस निरन्तर रूपमा उतार्न सक्दछ, त्यो अवस्थामा संविधानको 2/3 बहुमतको धारा फर्केर राप्रपा बस्दैन। संसदको शक्ति र सडकको शक्तिबाट नागार्जुनमा रहेका राजालाई नारायणीमा राख्ने काम जनताले गर्दछ। यसैले राप्रपाको अहिलेको नारा भनेको राजा आऊ देश बचाऊ होइन, हाम्रो नारा, हाम्रो रणनीति भनेको जनता आऊ राजालाई ल्याऊ भन्ने नारा हो। यसरी गरी हिन्दू राष्ट्रको स्थापनाको निमित्त पनि हामीले केवल संविधानको 2/3
पर्खेर बस्नुपर्ने जरुरी छैन। हिन्दू राष्ट्रको स्थापनामा तुलनात्मक रूपमा केही सजिलो छ, तर जुन दिन हामीले सडक र सदनको शक्ति आर्जन गर्दछौँ यस अवस्थामा हामी उपयुक्त बाटोबाट आफ्ना मान्यताहरू स्थापित गर्दछौँ। यही रणनीति बोकेर 73 सालपछि हामी अगाडि बढ्यौँ। त्यसको निमित्त हामीलाई लाग्यो एउटै विचार बोकेका पार्टीहरू अलग अलग बसेर यो लक्ष्य प्राप्त हुन सक्दैन। समान विचारधारा भएका पार्टीहरू एक ठाउँमा आउनु पर्दछ। एक ठाउँमा आयो भने हाम्रो शक्ति दोब्बर हुन्छ। यही मान्यताका साथ 2073 साल भदौ महिनामा हामीले तत्कालीन राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा, तत्कालीन राप्रपा नेपालको अध्यक्षको नाताले मैले हस्ताक्षर गरेर ऐतिहासिक पार्टी एकता सम्पन्न गरे। तपाईहरु सबैको भव्य उपस्थिति र जोश जागरका साथ हामीले 2073 साल फागुनमा ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गर्यो। त्यो महाधिवेशनमा देखा परेको जोश उमङ्ग हाम्रा आँखा अगाडि अहिले पनि छानन गर्छ। हामीमा धेरै ठुलो आशा विश्वास, तर दुर्भाग्यवश त्यो एकतालाई हामीले 4-5 महिना पनि कायम गर्न सके। कसको कारणले गर्दा एकता भाँडियो त्यसमा म विस्तृत रूपले चर्चा गर्न चाहन्छु। आज 4 वर्षपछि यो महाधिवेशन हुन लागेको अवस्थामा म तपाईहरुलाई यति मात्र भन्न चाहन्छु, तपाईहरुले जुन विश्वासका साथ मलाई केन्द्रीय अध्यक्षमा जिताउनु भएको थियो, पार्टी एकता कायम राख्न नसकेकोमा आत्मालोचना साथ म तपाईहरुसँग क्षमा याचना गर्छु। त्यो मेरो नैतिक जिम्मेवारी हो। अरूलाई म दोष दिन चाहन्छु। कसका के कारणले कसरी पार्टी विभाजनको त्यसको इतिहास लेखेर म नैतिक रूपले जिम्मेवार छु। र आज मेरो कार्यकाल समाप्त हुनु अगावै 3 टुक्रामा विभाजित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि एकीकरण गरेर यो एकता महाधिवेशन गराउन सक्षम भएकोमा मलाई हर्ष मात्र होइन गौरवको अनुभव हुन्छ। एउटा चुनाव हार्दैमा पार्टीको सिद्धान्त मर्दैन। एउटा चुनावमा असफल हुँदैमा राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भन्ने हीन मानसिकता कसैले पनि राख्नु हुँदैन। राजनीतिक दलको आरो अवरोह क्रममा हामीले देखेका छौँ। कुनै बेला नेपाली काङ्ग्रेस 2/3 बहुमत लिएर राज्य सञ्चालन गर्दथ्यो भने गत निर्वाचनमा 23वटा ठाउँमा मात्रै नेपाली काङ्ग्रेस निर्वाचित हुन्थ्यो। कुनै बेला झन्डै 2/3 बहुमत प्राप्त गरेको माओवादी अहिले खुम्चिँदा एउटा सानो पार्टीको रूपमा आइपुगेको। भारतमा हेर्ने हो भने 2 सिट भएको भारतीय जनता पार्टी कहिले 25, कहिले 20, कहिले 25 हुँदै अहिले आखिर 40-45 वर्ष पछाडि आएर झन्डै 2/3 बहुमतमा सरकारमा पुगेको छ। यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता र असफलताको कथा एउटा चुनावबाट लेखिँदैन। हाम्रा केही कमजोरीहरू भए निर्वाचनको पूर्व सन्ध्यामा पार्टी विभाजित हुन पुग्यो। निर्वाचन चलिरहेका छ, पार्टी विभाजित भयो। नेपाली काङ्ग्रेससँगको हाम्रो सहकार्यमा इमान्दारिता भएन। 165वटा सङ्घीय निर्वाचन क्षेत्रमध्ये 5वटामा मात्र उम्मेदवार उठाउनु र 160वटामा उम्मेदवार खडा नगर्नु हाम्रो ठुलो गल्ती थियो। 330वटा निर्वाचन क्षेत्र प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये झन्डै 325वटामा हामीले उम्मेदवार खडा नगर्नु अर्को भूल थियो। त्यति हुँदाहुँदै पनि तत्कालीन राप्रपाले झन्डै 2 लाख र राप्रपा संयुक्त र राप्रपा राष्ट्रवादी मिलाएर झन्डै 1 लाख भोट प्राप्त गरेको छ। त्यो दुईटा जोड्ने हो भने त त्यही बेलामा पनि त्यस्तो प्रतिकूल अवस्थामा
केवल केही 2-4 सिट बढाउने मात्र होइन, राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, राप्रपालाई हामी अग्रणी शक्तिको रूपमा स्थापित गराउन सक्दछौँ। वास्तवमा त्यही परिकल्पना, त्यही सपना बोकेर हामीले 2073 सालमा पार्टी एकीकरण गरेका। त्यो बेलामा एक्लै हुँदा पनि राप्रपा नेपालले ठुलो उचाइ पुर्याइसक्दा, तर एक्लैले हुँदैन, मिलेर हामीले काम गर्न पायौँ भने अझ त्योभन्दा बढी उचाइमा पुर्याउन सकिन्छ। हिन्दू राष्ट्र संस्था स्थापना चाँडोभन्दा चाँडो हाम्रै कार्यकालमा गर्न सकिन्छ भन्ने सपना बोकेर हामीले एकता गरेका, तर दुर्भाग्यवश एकता अडाएर राख्न सके र निरन्तर झन्डै 2-2.5 वर्षको मेहनतपछि कैयौँ सम्झौता गरेर, केही त्याग गरेर, केही असहज व्यवस्था गरेर भए पनि आज फेरि पार्टी एक भएको छ। अब पार्टी एकता कहिल्यै खलबल नखलबलिने, अब भविष्यमा पार्टी कहिल्यै नटुक्र्याउने, टुक्रिन नदिने हामी 3 जनाले गीता छोएर कसम खाएका छौँ। त्यसैले तपाईहरु ढुक्क हुनुहोस्। आदरणीय पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, जो यो पार्टीका खम्बा हुनुहुन्छ, यो पार्टीका सम्पदा हुनुहुन्छ, उहाँहरूबाट विगतमा हामीले धेरै ठुलो महत्त्वपूर्ण योगदान प्राप्त गरेका छौँ। अहिले निर्वाचन नलड्ने घोषणा गर्नुभएको छ, तर उहाँहरूको मार्गदर्शन, उहाँहरूको सक्रिय भूमिका आगामी केही वर्षसम्म रहन सक्दछ। म उहाँलाई आग्रह गर्न चाहन्छु, हामी एउटा फेरि अधुरो सपना बोकेर हिँडिराखेका छौँ। हिजोको अधुरो काम पुरा गर्नको निमित्त पार्टी एक गरेका छौँ। त्यो अधुरो काम र त्यो अधुरो सपना एक्लैले पुरा गर्न सक्ने भएको भए म फेरि पनि पार्टी एकता गर्दैनथे। तपाईहरुको सहयोगको आवश्यकता पर्छ, तपाईहरुको मार्गदर्शनको आवश्यकता पर्छ भन्ने ठानेर हामीले एकता गरेका छौँ। अब हामी सबै मिलेर म सबलाई आह्वान गर्न चाहन्छु। हाम्रो पार्टीले केही उदयमान नेताहरू तयार गरेको छ, केही लोकप्रिय नेताहरू तयार गरेको छ, केही क्षमतावान नेताहरू तयार गरेको छ। अहिले हामी सबै मिलेर यो पार्टीका संस्थापक नेता लोकेन्द्र बहादुर चन्द, जसको यो पार्टीको स्थापना कालदेखि नै महत्त्वपूर्ण योगदान दिइआएको छ, वयोवृद्ध उमेरमा पनि पार्टीलाई हौसला प्रदान गर्नुहुन्छ। उहाँदेखि लिएर सबैभन्दा कान्छा उमेरका पार्टीका कार्यकर्ता साथीहरू एक ढिक्का भएर यो पार्टीलाई एकपटक जुरुक्कै उठाऊ, एकपटक जुरुक्कै उठाऊ। हिजो इतिहासका विभिन्न कालखण्डमा, विभिन्न परीक्षामा खरो उत्रेका यो नेतृत्व पङ्क्ति छ। हामीहरू पशुपतिजी प्रकाशजीको मेरोभन्दा 10-12 वर्ष लामो राजनीतिक इतिहास छ, मेरो पनि झन्डै 45 वर्षको राजनीतिक इतिहास यात्रा छ। तर हामीलाई राजनीतिक रूपमा हाम्रा केही निर्णयहरू विवादास्पद भयो होला, हाम्रा यदाकदा हाम्रा क्रियाकलापहरू आलोचना भयो होला, तर यो नेतृत्व पङ्क्तिलाई बेइमानी गरेको, भ्रष्टाचार गरेको, ब्रह्मलुट लगा गरेको कसैले आरोप लगाउन सक्दैन। यो इमान र जवान भएको राष्ट्रवादी नेतृत्व पङ्क्ति हामीसँग छ। हामीसँग सशक्त विचार, समय काल परिस्थितिले प्रमाणित गरेको विचार छ। त्यसर्थ कुनै पनि बहानामा विभाजनको रेखा नकोरिकन सबै एकजुट भएर लाग्यो। राप्रपा अहिले सबभन्दा कमजोर छ। यो कमजोरी भन्दा तल जाने ठाउँै छैन छ त भन्नुहोस्। अब यो भन्दा तल कति जाने? अब त माथि जाने हो। 4 वर्ष धैर्य गर्नुहोस्। हामी सबै मिलेर एउटा बलियो पार्टी बनाएर युवा पुस्तालाई हस्तान्तरण गरेर अगाडि बढ्न तयार।
त्यो एकताको निमित्त आह्वान गर्दै सहमति र सर्वसम्मतिको आधारमा नेतृत्व चयन गरेर यो देशमा राप्रपालाई एउटा जागरुक शक्तिको रूपमा, राष्ट्रियताको पहरेदारको रूपमा, प्रजातन्त्रको पहरेदारको रूपमा यो पार्टीलाई स्थापित गर। त्यो सम्भव छ। यो महाधिवेशनले त्यस दिशातर्फ महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्। प्रत्येक साथीहरूको व्यक्तिले आफ्नो विवेकको प्रयोग गर्नुहोस्। कुनै पनि किसिमको प्रभावमा नपरिकन अहिलेको आवश्यकताको पहिचान गर्नुहोस् र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको पक्षमा यो महाधिवेशनले निर्णय गर्न सकोस्। यो महाधिवेशन पार्टीको इतिहासमा कोसे ढुङ्गा बन्न सकोस् भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। तपाईहरु सबैमा हार्दिक आभार, हार्दिक कृतज्ञता र हार्दिक धन्यवाद आदरणीय अध्यक्ष कमल थापाजीलाई उहाँको ओजस्वी मन्तव्यको लागि।